अब हाम्रो डिजाइन सबै फाइनल भइसकेपछि अब हामीले यो प्रोजेक्टमा युज गरेका डाटाहरू के हुन् त्यो सबै हामी एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब हामीले चाहिँ अब आउटपुटमा जान सक्छौँ, आउटपुटबाट चाहिँ यो सबै डाटाहरू एक्सट्र्याक्ट गर्न सक्छौँ। र त्योभन्दा नि पहिला अब हामीले चाहिँ यो प्रोजेक्टको एक्जिस्टिङ डाटा कस्तो छ, एक्जिस्टिङ प्रोफाइल कस्तो छ, डिजाइन प्रोफाइल कस्तो छ, र क्रस सेक्सन डाटाहरू कस्तो छ भनेर हामी त्यो पनि निकाल्नुपर्ने हुन्छ। त्यो पनि हामी निकाल्छौँ, तर त्यो निकाल्नको लागि हामी कहाँ जान्छौँ भन्दाखेरि डाटामा जान्छौँ। डाटामा गइसकेपछि हामी यो अलाइनमेन्ट पनि एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सपोज अलाइनमेन्टमा डाटा एडिटर, डाटा एडिटर यो हाम्रो अलाइनमेन्टको डाटा छ भने हामी पनि सिम्पली यसलाई एक्सपोर्ट गर्न सक्छौँ। सपोज यो अलाइनमेन्ट सेफ्ट यो अलाइनमेन्टको डाटा भयो। त्यसै गरी हामी एक्जिस्टिङ प्रोफाइल, हाम्रो यो अलाइनमेन्टको एक्जिस्टिङ प्रोफाइल कस्तो छ त्यो पनि हामीले चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। एक्सपोर्ट एक्जिस्टिङ प्रोफाइल इपी सेभ्ड त्यसै गरी हामीले चाहिँ डिजाइन प्रोफाइल पनि हामी एक्स्ट्रा गर्न सक्छौँ। डिजाइन प्रोफाइल सिम्पली एक्सपोर्ट डिजाइन प्रोफाइल त्यसै गरी हाम्रो क्रस सेक्सन डाटा यो पनि सिम्पली एक्सपोर्ट अल क्रस सेक्सन सेभ्ड। यसरी चाहिँ हामीले यो प्रोजेक्टमा भएका एक्जिस्टिङ डाटा, एक्जिस्टिङ प्रोफाइल, डिजाइन प्रोफाइल, क्रस सेक्सन डाटा र अलाइनमेन्ट डाटा एक्सपोर्ट गर्न सक्छौँ भन्दाखेरि अब हाम्रो डिजाइन टेबलहरू पनि एक्सपोर्ट गर्न सक्छौँ। जस्तै यहाँ आउटपुटमा जान्छौँ, आउटपुटमा गइसकेपछि होरिजेन्टल कर्भ त्यसै गरी आउटपुटमै पर्टिकल कर्भ डाटा एक्सपोर्ट सेभ्ड ओके। अब यो सबै चाहिँ एक्सेलमा छ भने एक्सेलमा अटोमेटिक खोल्छ, तर यहाँ अहिले हामीले पज गरेका छौँ। आउटपुट त्यसै गरी प्रोपर्टी लाइन कोअर्डिनेट सेभ्ड ओके। त्यसै गरी फेरि पहिला यो क्रस सेक्सन पोइन्ट एक्ज्याक्ट फेरि क्रस सेक्सन पोइन्ट अब यहाँ हेर्नुहोस् है, अब हामीले चाहिँ यहाँ अघि डाटाबाट क्रस सेक्सन पनि हामी एक्स्ट्रा गऱ्यौँ, यो क्रस सेक्सन डाटा पनि एक्स्ट्रा गरौँ। तर अब यो डाटाबाट एक्स्ट्रा गरेको क्रस सेक्सन भनेको कुन फर्मेटमा छ भने कि पार्सल डिस्टेन्स र रिड्युस्ड लेभल मात्र छ। तर अब हामीले यो आउटपुटबाट निकालेको क्रस सेक्सन पोइन्टबाट कस्तो खालको डाटा आउँछ भन्दाखेरि जुन डाटा यताबाट आएको डाटाबाट क्रस सेक्सनबाट आएको यो डाटाहरू छ, यो डाटा भनेको के छ, पार्सल डिस्टेन्स र लेफ्ट राइटबाट आएको पार्सल डिस्टेन्स लेफ्ट राइटमा रिड्युस लेभल दिन्छ भन्दाखेरि यो आउटपुटबाट यो क्रस सेक्सन पोइन्टबाट हामी एक्स्ट्रा गर्दाखेरि कस्तो खालको डाटा आउँछ भनेदेखि त्यो पार्सल डिस्टेन्सको चाहिँ हामीसँग एक्सवाइजेड फर्मेटमा आउँछ। जस्तै यो जेरो चेन्जेसको लेफ्ट राइट टोटल यहाँ लेफ्ट राइट गर्दाखेरि यो कतिवटा पोइन्ट छ भनेको लगभग 18 पोइन्टहरू छ भने त्यो 18 पोइन्टको लेफ्ट राइटको सबै कोअर्डिनेट एक्सवाइजेड दिन्छ। त्यसरी अब हामीले चाहिँ यो आउटपुट डाटा ओरिजिनल कर्भ डाटा भर्टिकल कर्भ डाटा प्रोपर्टिज लाइन कोअर्डिनेट र त्यसै गरी क्रस सेक्सन पोइन्ट हामीले चारचोटि छुट्टा छुट्टै निकालेका थियौँ भनेदेखि अब यो चारवटा पोइन्ट एकैचोटि निकाल्नको लागि हामी के गर्न सक्छौँ भने यदि हामीले छुट्टा छुट्टै गरे पनि भयो होइन, अब छुट्टा छुट्टै नगरिकन अब यो चारवटा जस्तै ओरिजिनल कर्भ डाटा भर्टिकल कर्भ डाटा प्रोपर्टी लाइन कोअर्डिनेट त्यसै गरी क्रस सेक्सन पोइन्टहरू हामीले चाहिँ एकैचोटि निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरि यो एक्सपोर्ट अलमा जान्छौँ। जस्तै एक्सपोर्ट अल डाटा भनौँ सेभ्ड
ओके गरम ओके गरिसकेपछि हेर्नुहोस् कस्तो खालको डाटा आउँछ ल अब हामीले एक्सपोर्ट अल गरिसकेपछि जुन अघि हामीले ओरिजिनल कर्व डाटा भर्टिकल कर्व डाटा त्यसरी प्रोपर लाइन कोअर्डिनेट त्यसरी क्रस पोइन्ट क्रस सेक्सन पोइन्टहरू हामी छुट्टा छुट्टै निकालेका थियौँ भने अब त्यो चारवटा डाटाहरू एउटै एक्सेल सिटमा यसरी हामी एकैचोटि पनि हामी एक्सपोर्ट गर्न सक्छौँ त्यसरी आउटपुटमै अर्को छ जेनेरेट लेआउट अब यो जेनेरेट लेआउट भनेको किन गरिन्छ भने किन चाहिन्छ भनेदेखि हामीले यो रोड डिजाइन हामीले सफ्टवेयरमा गरिसक्यौँ र फाइनलाइज भइसकेपछि अब त्यो रोड चाहिँ कन्स्ट्रक्सनको लागि हामी लेआउट गर्नुपर्ने हुन्छ अब त्यो लेआउट गर्नको लागि चाहिँ हामीलाई यो लेआउट डाटा चाहिने हुन्छ त्यसको लागि हामी जेनेरेट लेआउट अब लेआउट गर्नको लागि चाहिँ अब हामीलाई के चाहिन्छ त भने यहाँ हामीले कस्टमाइज गर्न सक्छौँ नर्मली हामीलाई के चाहिन्छ भनेदेखि 20 मिटरको इन्टरभल त्यसरी कर्वको इसिएमसी बिसी त्यसै गरी अरू के चाहिन्छ हामीले यहाँ कस्टमाइज गरेर हामी टिक गर्न सक्छौँ टिक गरिसकेपछि ओके गर्छौँ भनेपछि लेआउट लेआउट डाटा ओके अब यो लेआउट डाटामा हेर्नुहोस् एकचोटि यो हरेक 20-20 मिटरको इन्टरभलमा चाहिँ यसरी स्ट्रिङ नर्थिङ र डिजाइन लेभल आएको छ अब यसमा चाहिँ इसिएमसी बिसी चाहिँ आएन खोइ त आउटपुट लेआउट इसिएमसी बिसी ओके लेआउट यसमा पनि आयो लेआउट गर्दा ठिक छ र त्यसै गरी आउटपुटमा के छ भन्दाखेरि हाम्रो स्लोप लेन्थ अफ कर्फ लाइन कति छ त्यो पनि हामी एक्सपोर्ट गर्न सक्छौँ स्लोप सेप्ड हामीले चाहिँ यसरी हामीले यो कर्फ लाइनको स्लोपहरू पनि स्लोप लेन्थ पनि निकाल्न सक्छौँ लेन्थ स्लोप स्लोप लेन्थहरू कति छ हामी यो पनि निकाल्न सक्छौँ त्यसै गरी आउटपुटमै अब एक्सपोर्ट अल भइसक्यो त्यसै गरी एक्सपोर्ट डाटा आइटम वाइज अब हामीले यहाँ युज गरेको आइटमहरू के छ त्यो आइटम वाइज पनि हामी डाटा एक्स्ट्रा गर्न सक्छौँ जस्तै अब यो हामीले चाहिँ कुन कुन स्ट्रक्चरहरू युज गरेको छ र कुन कुन क्वान्टिटीहरू आउटपुट डाटाहरू आउटपुट गर्नुपर्ने हुन्छ त्यो सबै हामीले टिक गर्न सक्छौँ सपोज अब चेक अर अनचेक अल सपोज चेक अल गरिसकेपछि हामीले यो चेक अल गरे पनि हामीले यो प्रोजेक्टमा कुन कुन स्ट्रक्चरहरू कुन कुन आइटमहरू युज गरेको छ त्यसको मात्र हाम्रो डाटा एक्सपोर्ट हुने भयो जस्तै आउट एक्सपोर्ट डाटा वाइज अब हामीलाई यो प्रोजेक्टमा युज गरेको आइटमहरू के छ बेस डिजाइन प्रोफाइलहरू त्यो भयो एक्जिस्टिङ प्रोफाइल भयो एक्स्ट्रा वाइड एन्ड पास पाइप पेभमेन्ट पाइप कल्भर्ट सोल्डर साइन एन्ड सिग्नलहरू साइन एन्ड सिम्बल के छ त्यो सबै चाहिँ हामी यसरी एक्सट्र्याक्ट गर्न सक्छौँ त्यसरी अर्को आउटपुटमा हामीले के छ भन्दाखेरि अब हामीले यो डिजाइन प्लान पनि अब हामी यो केएमएल जियो प्याकेज र सेफ फाइलमा पनि एक्सपोर्ट गर्न सक्छौँ जस्तै एक्सपोर्ट केएमएल फाइल अब यो केएमएल फाइल एक्स्ट्रा गर्दाखेरि कुन चाहिँ अलाइनमेन्ट सपोज यदि हामीसँग मल्टिपल अलाइनमेन्ट छ भने कुन अलाइनमेन्टलाई हामी एक्स्ट्रा गर्नु छ त्यो हामी टिक गर्न सक्छौँ अहिले हामीसँग अलाइनमेन्ट 1 छ त्यही एउटा मात्र छ हामी टिक गर्छौँ त्यसै गरी अलाइनमेन्ट लेयरहरू कुन कुन चाहिन्छ त सपोज हामीले सबै चाहिन्छ भने यो सबै भयो त्यसै गरी बेसिक कुन कुन चाहिन्छ बेसिक कुन कुन चाहिन्छ भने बेसिक यो चाहिन्छ अथवा आफैले कस्टमाइज गरेर सेलेक्ट अल जे जे चाहिन्छ डिटिएम लेयर र अलाइनमेन्ट लेयर के चाहिन्छ अथवा कस्टमाइज अथवा अल पनि गर्न सक्छौँ बेसिक के चाहिन्छ त्यो सबै हामीले चाहिँ एक्स्ट्रा गर्न सक्छौँ अब हामीले यो एक्सपोर्ट केएमएल फाइल भयो
KML KML file bio. This is output export geo package. Similarly, your KML file just the alignment one by always probably customize basic basic all garda or how use probably DTM layer or so we export gun socks on is my GPKG file bio. This is the last one, bro. Save file. I will show you the same procedure on such. I mean, basic customize garda tickler garda or all. This is the DTM tail end layer. Or I mean, suppose explain on such. Save file. यसरी चाहिँ हाम्रो फाइनलाइज भएको फाइनल कम्प्लिट भएको प्रोजेक्टबाट चाहिँ हामी यसरी चाहिँ डाटा सबै एक्स्ट्रा गर्न सक्छौँ।